हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री। नमस्कार, कार्यक्रम स्मार्ट वालिङमा स्वागत छ। म गोपाल जेठी। दर्शकवृन्द, हामीले यस कार्यक्रममा स्मार्ट सिटीको रूपमा विकास गर्नको लागि विभिन्न आवधिक योजनाहरू तयार गरेर अगाडि बढिरहेको वालिङ नगरपालिकाका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। र वालिङ नगरपालिकाले आफ्नो गतिविधिलाई स्मार्ट सिटीको रूपमा विकास गर्नको लागि र आफ्ना ती अवयवहरूलाई के कसरी अगाडि बढाइरहेको छ त हामी यस कार्यक्रममा मार्फत यहाँहरूलाई सुसूचित गरिरहेका छौँ। त विशेष गरी हामी प्रकृतिसँग कसैको पनि केही लाग्दो रहेनछ। प्रकृतिले कति बेला के ल्याउँछ त्यो सबैलाई हामीले सँगसँगै त्योसँग पछि लाग्नु पर्दो रहेछ। विगतको वर्षदेखि कोभिड-19 कोरोना भाइरसले विश्वमा नै एउटा महामारीको रूप लिएको हो र ती क्रममा नेपाल पनि अछुतो रहेन। र यति बेला दोस्रो भेरिएन्ट सहितको कोरोना भाइरसले फेरि पनि तपाईँ हामीलाई थिचिरहेको छ। र यसै क्रममा नेपाल पनि अहिले अत्यन्त उच्च जोखिममा र सङ्क्रमितहरू बढिरहेको अवस्था रहेको छ। र त्यसमध्येमा पनि स्याङ्जाको वालिङ क्षेत्र विशेष गरी अहिले कोरोना भाइरसबाट सङ्क्रमित हुनेको एउटा उच्च तहमा पुगेको छ र धेरैभन्दा धेरै अहिले हामी यो रोगबाट प्रताडित भइरहेका छौँ। त हामीले यति बेला यो रोगबाट बच्नको लागि हरेक सरकारले आफ्ना अवयवहरूलाई परिचालन गरिरहेको हामीले सूचनामा आइरहेका छन्। र त्यसमध्येमा पनि स्थानीय सरकारको मुख्य भूमिका रहन्छ। र नागरिकहरूको स्वास्थ्य, नागरिकहरू रहे भने नै हामीले आफ्नो क्षेत्रको विकास गर्न सक्ने हौँ। त्यसैले पनि हरेक स्थानीय तहले आफ्नो ती अवयवहरूलाई परिचालन गरिरहेको छ। र वालिङ नगरपालिकाले आफ्ना नागरिकहरूलाई सुरक्षित गर्नको लागि के गरिरहेको छ र कसरी अगाडि बढिरहेको छ त अहिले यो दोस्रो कोभिड-19 को जुन महामारी बढिरहेको छ र यसबाट बच्नको लागि हामी के कसरी अगाडि बढेका छौँ, यसै सन्दर्भमा आजको कार्यक्रममा हामी वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडसँग कुराकानीमा जोडिनेछौँ। दिलीपजी, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार। कोरोना भाइरसले विगतको वर्षमा पनि हामीलाई उत्तिकै आक्रान्त बनायो, तर तुलनात्मक रूपमा यो वर्ष अझै बढी। अब हामी स्याङ्जाको वालिङ मात्रै नभएर देशभर नै यसले एउटा उच्च दर चाहिँ कायम गरेको छ। र स्याङ्जा जिल्लाको हकमा पनि हामी वालिङ नगरपालिका जिल्लाकै मध्यभागमा पनि छ र यही मध्यभागमा रहेको नगरीमा अहिले यो कोरोना भाइरसले साँच्चै भन्ने भने जिल्लाकै एउटा हबको रूपमा नै उसले स्थापित गरेको अवस्था छ। र नगरपालिकाले यो रोगबाट बच्नको लागि के कस्तो व्यवस्थापन गरेको छ? हजुर, यो कोभिड-19 जुन यो भेरिएन्ट छ, यो भेरिएन्ट भनेको यो अहिले आफूले रूप परिवर्तन गरेको छ र लास्ट इयरको भन्दा यो बढी आक्रामक छ र यसले धेरैको जीवन पनि यसले लाने सम्भावना देखिएको छ। र खास गरेर यसको दुईटा कुरा पहिलाको भन्दा दुईटा कुरा यसको अहिलेको फरक देखिएको छ। लास्ट इयरको सर्दाखेरि पनि अत्यन्त कम मात्रामा सर्थ्यो र अहिले यो सर्ने स्पिड बढी छ, तुरुन्तै अर्को व्यक्तिमा सर्छ। र दोस्रो पहिलाको कोभिडले लक्षणहरू अत्यन्त कम हुने र सजिलै सन्चो हुने थियो र कोही कथम कदाचित व्यक्तिहरू र दीर्घ रोगीहरूलाई मात्रै यसले च्याप्थ्यो भने अहिलेको परिप्रेक्ष्यमा हेर्दा यसले तुरुन्तै लक्षणहरू देखाइहाल्ने र श्वास प्रश्वासमा समस्या आइहाल्ने, तुरुन्तै निमोनिया भइहाल्ने र निमोनिया बिग्रिसकेपछि मृत्युको नजिक पुग्ने
र कतिपयलाई चाहिँ उमेर पनि नहेर्ने यसले यस्ता व्यक्तिहरूलाई चाहिँ आक्रमण गरेको छ कि भर्खरका यङ उमेर र निरोगी व्यक्तिहरूलाई पनि यसले मृत्युको मुखमा लगेको छ। त्यस हुनाले यो अत्यन्त डरलाग्दो स्थितिमा अहिले आएको छ र कोभिडको हेर्दाखेरि खास गरेर कोरोना भाइरस योभन्दा पहिले धेरै वर्ष पहिले पनि थियो र पत्ता लागेको पनि थुप्रै वर्ष भइसक्यो, तर त्यति बेला चाहिँ सामान्य रुगाहरू लाग्ने र उति बेला ठिक भइहाल्ने हुन्थ्यो। जब यसको भेरिएन्ट हुँदै आयो, म्युटेसन हुँदै आयो र कोरोना चाहिँ कोभिड-19 चेन्ज भयो र त्यो पोहोर सालको चाहिँ चेन्ज भएको थियो भने अहिले अझ त्यसमा पनि भेरिएन्ट भएर त्यसमा पनि चेन्ज, त्यसले आफ्नो रूप परिवर्तन गरेर अहिले दोस्रो फेजमा चाहिँ भेरिएन्टको नाममा आएको छ र अब अझै पनि यसले रूप परिवर्तन गरेर भोलिका दिनमा अझ भयावह स्थिति नआउला भन्न चाहिँ सकिन्न र यो चाहिँ कोरोनाको यो भाइरोलोजीसित रिलेटेड छ र भाइरोलोजिस्टहरूले चाहिँ त्यो खालको वार्निङ चाहिँ दिइराख्नु भएको छ। यसलाई हाम्रो नगरपालिकाले नगरवासीहरूलाई सुरक्षित रहनको लागि के कस्तो व्यवस्थापनहरू गरेको छ? यसलाई हामीले अहिले दुई प्रकारबाट हामीले यसलाई चाहिँ यसित जुधेका छौँ र दुई प्रकार भन्नाले पहिलो प्रकार हामीले यसलाई प्रतिकारात्मक भन्छौँ र प्रतिकारात्मकको रूपमा हाम्रा जति 200वटा टोल छन्, 200वटा टोलकै समितिहरू सक्रिय हुनुहुन्छ। टोलमा चाहिँ यसको प्रचार प्रसारहरू गर्ने, यसबाट चाहिँ ल है बच्नुपर्छ भन्ने, त्यसमा राजनीतिक दलका साथीहरू पनि लाग्नु भएको छ र त्यस्तै गरेर टोलदेखि बाहेक हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू लाग्नु भएको छ। त्यस्तै गरेर 17वटा चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरू छन्, स्वास्थ्य संस्थाका स्टाफहरू लाग्नु भएको छ र त्यसलाई निगरानी गर्ने र अरू उचित परामर्श दिने र आफू पनि लाग्ने गरेर वार्ड समितिहरू 14वटै वार्डका समितिहरू लाग्नु भएको छ र नगरपालिकाको सिङ्गै टिम चाहिँ प्रतिकारात्मक रूपमा प्रचार प्रसार गर्ने, माइकिङहरू गर्ने, नयाँ चाहिँ निर्देशिकाहरू जारी गर्ने र सचेत गराउने र टाढा बस्ने र मास्कहरू प्रयोग गर्ने र प्रशासनसँग पनि मिलेर कसरी हुन्छ स्ट्रिक्टनेस एउटा स्ट्रिक्ट रूपमा यो 8-10 दिन चाहिँ अत्यन्त स्ट्रिक्ट रूपमा चाहिँ जाउँ भनेर चाहिँ प्रशासनसित मिलेर हामीले काम गरेका छौँ। यसलाई हामीले प्रतिकारात्मक यो रोग नलाग्नको लागि, रोग नफैलिनको लागि हामीले त्यो कार्यक्रम गरेका छौँ भने दोस्रोतर्फ रोग लागिसकेपछि जसलाई सिम्टम्सहरू आउँछन्, सास फेर्न गाह्रो हुन्छ, निमोनिया हुन्छ, पखलाहरू लाग्छ, जब सिम्टम देखिसकेपछि उहाँहरूलाई छिटोभन्दा छिटो उपचारको आवश्यक पर्छ र अहिले त्यसको उपचारको लागि हामीले यही वालिङ प्राथमिक अस्पतालमा बेडहरू थपेर अहिले हामीले 35 बेड चाहिँ उपचारको लागि राखेका छौँ, 8 बेड चाहिँ अब्जर्भेसनको लागि राखेका छौँ र 15 बेड चाहिँ अन्य इमर्जेन्सी केसहरूलाई राखेका छौँ। यसरी हामीले बेडहरू छुट्याएर त्यहाँ चाहिँ उपचार अहिले चलिराखेको छ र म हाम्रा नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने सिम्टम्स देखिन साथ तपाईँहरू आएर उपचार गरिदिइहाल्नुहोस्। अहिले के ट्रेन्ड देखिएको छ त भन्दा जब रोगले च्याप्छ र अन्तिम अवस्थामा जब सास फेर्न चाहिँ एकदम गाह्रो हुन्छ तब मात्रै अस्पताल आउने जुन बानी छ, यो बानी चाहिँ हामीले यो बानीले हामीलाई सङ्कटमा पार्छ। त्यस हुनाले समयमै जसलाई शङ्का लागेको छ, हो कि भन्ने शङ्का लागेको छ र यो कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको छ अथवा अलिकति सिम्टम्सहरू सुरुकै अवस्थामा देखिएको छ, उहाँहरू समयमै आउनुभयो भने उहाँहरूलाई औषधिले नै ठिक हुन्छ। त्यस हुनाले यस्ता रोगहरू लुकाएर नबस्न र अन्तिम अवस्थासम्म नकुर्नको लागि म सम्पूर्ण नागरिकहरूलाई अनुरोध गर्छु। कतिपय जिल्लाहरूमा अथवा देशभर नै अहिले पछिल्लो समयमा विशेष गरी यो रोगले अलिकति बढी नै फैलिसकेपछि धेरै ठाउँमा अक्सिजनको अभाव, बेडको अभावले गर्दाखेरि पनि बिरामीहरूको मृत्यु भएको समाचारहरू आइरहेका छन्। त भने हामीले हाम्रो यो हस्पिटलमा जुन गरौँ प्राथमिक अस्पतालमा अहिले जुन 35 बेडको व्यवस्थापन गरिएको छ, जुन यो नगरपालिकाले पनि त्यसमा व्यवस्थापन गरिरहेको छ, अहिलेको हाम्रो यो नगरमा त्यो बेडले पर्याप्त छ वा अथवा त्यसको कुनै अरू पनि थप्नुपर्ने अवस्था के छ? यो चाहिँ यो अब आउने 10 दिनमा चाहिँ यसले चाहिँ असर गर्छ। यो 10 दिन चाहिँ हाम्रो लागि अत्यन्त क्रिटिकल छ, त्यसको लागि हामी तयारी अवस्थामा छौँ।
अहिले हाम्रा बिरामी जति आए पनि हामी थेग्न सक्छौँ र भोलिको अवस्थामा यो चाहिँ यदि हस्पिटलले ठानेन भने हामी नगरपालिकाको अफिसलाई पनि अस्पतालमा चेन्ज गर्छौँ, अन्य विद्यालयहरूलाई पनि अस्पतालको रूपमा चेन्ज गर्छौँ। म्यान पावरहरू चाहिँ जो रिटायर भएर बस्नु भएको छ उहाँहरूलाई हामीले बोलाउँछौँ। नयाँ पढेर चाहिँ बेरोजगार भएर चाहिँ बसेका म्यान पावरहरूलाई पनि हामी ल्याउँछौँ। स्वयंसेवकहरू भर्ना गर्छौँ र हामी उपचारबाट वञ्चित गर्दैनौँ। त्यसो हुनाले जति बिरामी हुनुहुन्छ आउनुहोस्, हामी उपचारको लागि तयार छौँ। औषधिहरू पनि हामीसित यथेष्ट मात्रामा चाहिँ अलरेडी हामीले खरिद गरेर राखेका छौँ, कमी हुन दिँदैनौँ। त्यसो हुनाले उपचारबाट वञ्चित हुन चाहिँ हामी दिँदैनौँ र यो उपचार पनि निःशुल्क गर्छौँ। कतिपयलाई पैसा छैन, पैसा धेरै खर्च हुन्छ। अहिले चाहिँ अफवाह पनि के छ त भन्दा बाहिर के अरे यो कोभिडको उपचारको लागि लाखौँ लाख रुपियाँ खर्च हुन्छ भन्ने पनि छ। तर हामी वालिङमा चाहिँ यसको उपचार अक्सिजन तपाईँहरूलाई जति चाहिन्छ हामी अक्सिजन पुर्याउँछौँ र त्यो पनि हामी सम्पूर्ण निःशुल्क रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ हामी उपचार गर्छौँ। र बाहिर पठाइहाल्नु पर्यो भने पनि हामी पहिले कन्फर्म गरेर सरकारी अस्पतालहरूमा हामी पठाउँछौँ। होइन जोसित म पैसा छ म प्राइभेट अस्पतालमा जान्छु भन्नुहुन्छ नि त्यो हजुरहरूको खुसी हो, तर बाध्यता छैन र यो चाहिँ पैसा नभएर चाहिँ उपचारबाट कोही पनि वञ्चित नहोस् त्यसको लागि चाहिँ हामी तयारी अवस्थामा छौँ। तर बिरामी चाहिँ लुकाएर राख्नु भएन। अहिले हामीले बाटामा सोध्छौँ बिरामी हुनुहुन्छ तर के भएको छ भन्दा केही पनि भएको छैन भनेर लुकाउनुहुन्छ। त्यो लुकाउने केस होइन, यो लुकाउँदा आफ्नै ज्यान जान्छ। त्यसो हुनाले यो समयमै उपचार गर्यो भने हामी 100% बचाउन सक्छौँ। अहिले नै हाम्रो वालिङ नगरपालिकामा थुप्रै बितिसक्नु भएको छ। यसको कारण के हो त भन्दा उहाँहरू अन्तिम अवस्थामा दीर्घ रोगी हुनुहुन्छ, रोग लुकाउनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूमा चाहिँ त्यो अक्सिजन लेभल हामीले बढाउनै सकेनौँ र त्यो बढाउन नसकेको कारणले अन्तिममा उहाँहरू चाहिँ यो धेरै चाहिँ बिरामीहरू निमोनियाको कारणले चाहिँ बित्नु भएको छ र अन्य जटिल रोगहरू छन् भने पनि उहाँहरू समयमै आउनुभयो भने हामी बचाउन सक्छौँ र यो चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। अब अहिलेको यो नयाँ भेरिएन्ट यसले पनि समय समय रूप परिवर्तन गर्ने क्रममा यसपटक चाहिँ दोस्रो एउटा भेरिएन्टको रूपमा आयो र यसले रूप परिवर्तन गरेको र विशेष गरेर अहिले विश्वले पनि स्वीकार गरेको विषय हो कि हामीलाई यो कोभिड-19 को नयाँ भेरिएन्ट भारतबाट नै यसको विकसित भएको हो भन्ने पनि यसका विज्ञहरूले बोलिरहेका छन्। र अहिले हामी पनि प्रत्यक्ष भारतसँग जोडिएको एउटा छिमेकी राष्ट्र पनि हो र त्यहाँ हामी जानेर आउने क्रम यो बाध्यता पनि हो, किनभने स्वाभाविक पनि हो। तर पनि हाम्रो नगरभित्र भारत जाने आउनेहरूको अवस्था के छ, उहाँहरू कतिको सुरक्षित हुनुहुन्छ र उहाँलाई हामीले व्यवस्थापन के कसरी गरेका? अहिले हामी चाहिँ सुनौली नाकामा चाहिँ हाम्रो कन्ट्याक्ट छ र अस्ति भर्खर मात्रै 14 जना चाहिँ बोर्डरमा आएर अलपत्र पर्नु भएको थियो भारतबाट र हामीले त्यो उहाँहरूसित चाहिँ बसेर त्यसको सल्लाह गरेर अनि हामीले नै उहाँहरूलाई रेस्क्यु गरेर ल्याइएको छ वडा नम्बर 12 को र उहाँहरूको परीक्षण गर्दा 7 जनालाई पोजिटिभ देखिएको छ र 7 जनालाई नेगेटिभ देखिएको छ। तर पनि हामीले उहाँहरूलाई अहिले त्यो टोललाई नै जिम्मा दिएका छौँ र टोलले नै त्यहाँको विद्यालयमा चाहिँ क्वारेन्टाइनमा राखेको छ र पोजिटिभहरूलाई हामीले औषधिहरू पनि दिएका छौँ, उहाँहरूको परीक्षणहरू पनि गरेका छौँ र अहिले सबै 14 जना नै सुरक्षित अवस्थामा हुनुहुन्छ र अब केही दिनपछि उहाँहरूको 14 दिन कटेपछि फेरि हामीले उहाँहरूको परीक्षण गर्छौँ र उहाँहरू समाजमा जानुहुन्छ र बाहिरबाट आउनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आफू खुसी आउनुभएकालाई पनि उहाँहरू चाहिँ नगरपालिकामा जानकारी दिनको लागि अनुरोध गरेका छौँ। टोलले चाहिँ त्यसलाई हामीलाई जानकारी पनि दिनुभएको छ र उहाँहरूलाई हामीले 14 दिन कम्तीमा 14 दिन घरबाट बाहिर ननिस्किन र अन्य व्यक्तिहरूसित सम्पर्क नगर्नको लागि अनुरोध गरेका छौँ र जो बाहिर डुलेर आउनु भएको छ अब किन भारत भन्नु पर्यो, अब बुटोल पोखरा यहीँ स्याङ्जा जिल्लाभित्रै जुन गाउँहरूमा डुल्नु भएको छ उहाँहरू चाहिँ आफ्नो घर कोही वृद्ध मान्छेहरू हुनुहुन्छ र बच्चाहरू छन् भने घरमा चाहिँ घुलमिल नगरेर केही न केही रूपमा आइसोलेट हुने गरेर बस्दिन चाहिँ अनुरोध गर्छौँ। यसले गर्दाखेरि फैलिने दर जुन छ त्यसलाई रोक्न सक्यौँ भने हामी चाहिँ सफल हुन्छौँ र अहिले यो 3-4 दिनको हिसाब हेर्दा कता फैलिने दर रोकिएको हो कि घटेको हो कि भन्ने आभास छ। तर पनि हामी डेन्जर जोनमै छौँ, अझै पनि हामी
यो फैलिने दर चाहिँ फैलियो भने हामी चाहिँ थाम्नलाई गाह्रो हुन्छ। त्यसो हुनाले सम्पूर्ण नागरिकलाई आफ्नै घर बसेर यो 4-5 दिन 5-7 दिन चाहिँ आफ्नै घरमा बसेर आफू पनि जोगिने र अरूलाई पनि जोगाउनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। यसले गर्दाखेरि हामी यसलाई नियन्त्रण लिन सक्छौँ। तर जो रोगी देख्नु भएको छ, सिम्टम आएको छ, तपाईहरु कृपया घरमा चाहिँ रोग पालेर नबस्दिनुस्। हजुरहरू अस्पतालमा आइदिनुस् र उपचार गरेर औषधि खाएर हजुरहरूलाई सन्चो हुन्छ। यसबाट हामी छुटकारा पाउन सक्छौँ। यो अनुरोध गर्न चाहन्छु। अहिले त नगरपालिकाले कतिपय हाम्रा गाउँ बस्तीहरूमा पनि अलि धेरैलाई जुन लक्षणहरू देखिएको छ त्यो ठाउँमा पनि गएर पनि हामीले एउटा परीक्षण गर्ने गरेका छौँ। हजुर। त अहिले विभिन्न गाउँमा हुन त अहिले पछिल्लो समयमा हामीले सूचित गरिसकेपछि केही नागरिकहरू त्यसमा अलिकति सतर्कता पनि अपनाएको देखिएको छ। तर अझै पनि कतिपयले हेलचेक्राइ गरेको कि भन्ने आभास पनि हुन्छ। तर अहिले हामीले नगरपालिकाले गाउँ गाउँमा गएर त्यो बस्ती बस्तीमा गएर उपचार गर्ने क्रममा यसलाई कतिको सम्भव छ, त्यसलाई हामीले के कसरी अगाडि बढाएका छौँ? यो सम्भव छ। हाम्रो स्वास्थ्य टिमहरू पनि तयारी अवस्थामा हुनुहुन्छ र अन्य अघि मैले भने 2 किसिमको प्रतिकारात्मक प्रचार गर्ने र जनचेतना जगाउने काम पनि हाम्रो चलिरहेको छ। दुईटै चलिरहेको छ र यति गर्दै पनि केही व्यक्तिहरू जो उहाँहरूलाई परेको छैन, नपरेको हुनाले यो केही पनि होइन, यसले यो चाहिँ हौवा बढी हो हैन, हावा कुरा हो भनेर अझै पनि उहाँहरूले चाहिँ यो चाहिँ तर्क गरेको सुनिएको छ। ठाउँमा चाहिँ ढाँटेर हैन बिरामी भयो भनेर हिँडेको छ र चाहिँदै नचाहिएको औषधिको पोका चाहिँ मोटरसाइकलमा झुन्डाएर हिँड्ने, जति बेला पनि औषधि झुन्डाउने कि अनि पुलिसले सोद्धाखेरि औषधि लिन आएको भन्ने त्यस्ता खालको पनि देखिएको छ। अब यो चाहिँ कसलाई ढाँटेको हो र? आफैलाई हो, आफ्नै छिमेकीलाई हो। त्यसो हुनाले यो रोग हाम्रो अलिकति चेतना चाहिँ जगाइदिन पर्यो हजुरहरूले चाहिँ, किनकि हरेक नागरिकको कर्तव्य हो र यो चाहिँ एउटा नगरपालिकाले मात्रै गएर कतिजनालाई थुनेर सक्ने हो। त्यसो हुनाले हामीले चाहिँ यो थुन्दाखेरि रिसिनुहुन्छ, फेरि 5 मिनट मोटरसाइकल रोक्दाखेरि रिसिनुहुन्छ। अब यो चाहिँ नगरिदिनुहोस्। कमसेकम डिसिप्लिनमा बस्दिउँ, अनुशासनमा बस्दिउँ र यो अनुशासनले नै र कर्तव्य बोधले नै यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यसो हुनाले औषधि गरेर बिरामीहरूलाई उपचार गर्ने त छँदैछ, तर सब नगरपालिका जति एकैचोटि सबै बिरामी भयो भने कसरी उपचार हुन सक्छ? त्यसो हुनाले यस्ता कुराहरूमा संवेदनशील भइदिन चाहिँ म अनुरोध गर्छु र यसलाई नियन्त्रण गर्न हामी हर सम्भव प्रयास चाहिँ हामी गर्छौँ। अहिले हामीले जति पनि सङ्क्रमितहरू हुनुहुन्छ, लक्षणहरू देखिएको छ, उहाँहरूलाई पनि परीक्षणको दायरा पनि हामीले बढाइरहेका छौँ र कतिको उपचार पनि भइरहेको छ। अहिले एउटा होम आइसोलेसन र सँगसँगै हामीले बनाएको क्वारेन्टिन र अस्पतालमा पनि उहाँहरूको उपचार भएको छ। हामी यो होम आइसोलेसनमा बस्दाखेरि, होम क्वारेन्टिनमा बस्दाको अवस्थामा कतिको सुरक्षित र उहाँहरू कतिको अब यसबाट बच्न सक्नुहुँदो रहेछ? यहाँको अभ्यासले के देखाएको छ? यो चाहिँ होम क्वारेन्टाइन चाहिँ वास्तवमा डिसिप्लिन भएको व्यक्तिलाई चाहिँ ठिक छ, तर जो मान्छे डिसिप्लिनमा बस्नुहुन्न, डुलुवा बानी लागेको छ र उहाँहरूले चाहिँ यो केही पनि होइन भन्ने सोच्नु भएको छ, त्यो चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ समस्याको रूपमा आएको छ। हामीलाई के गर्यो त भन्दा नेपाल सरकारबाट एउटा निर्देशिका जारी गर्यो र हरेक पोजिटिभहरूलाई पनि होम आइसोलेसनमा बस्न दिने भनेर एउटा निर्देशिका जारी गरेको हुनाले हामीले चाहिँ नगरपालिकाले पोहोर जस्तो क्वारेन्टाइन बनाएनौँ, जसले गर्दाखेरि यसलाई त्यति क्वारेन्टाइन बनाएको भए चाहिँ यसलाई नियन्त्रण गर्न चाहिँ हाम्रो खर्च त धेरै हुन्थ्यो, दुःख पनि बढी हुन्थ्यो, तर नियन्त्रण चाहिँ छिटो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर चाहिँ होम क्वारेन्टाइनमा दिँदा अनुशासनहीन व्यक्तिहरूबाट चाहिँ समाजमा चाहिँ फैलिने क्रम चाहिँ बढ्यो। यसले गर्दाखेरि पनि हामी सुरक्षित हुन सकेनौँ, किनभने सबभन्दा पहिला त नागरिक नै सचेत हुनु पर्यो। हामीले जति बल गरे पनि, जति सूचित गरे पनि, यदि उहाँहरूले नै त्यसलाई स्वीकार गर्नु भएन र आफ्नो अभ्यासमा ल्याउनु भएन भने त कसको के लाग्छ र? होइन, धेरै व्यक्तिहरू त घरमा चाहिँ बस्नुभयो, डिसिप्लिनसितै बस्नुभयो। तीमध्ये केही व्यक्तिहरू चाहिँ डिसिप्लिनमा नबस्दिनको परिणाम चाहिँ अहिले चाहिँ यो देखिएको। अब अहिलेको यो
जुन अघि यहाँले बताउनु भयो कि अहिले हामीले जुन एउटा सतर्कता अपनायौँ र अस्पतालको पनि व्यवस्थापन गरेका छौँ र गाउँ गाउँमा पनि पुग्यौँ र सुसूचित गऱ्यौँ र अहिले केही कम हो कि भन्ने पनि आभास भयो। हजुर। तर अब भित्रभित्र कहीँ कतै अब हामी सङ्क्रमित भएर त्यसरी बसिएको पनि हुनसक्छ र कतिले त्यो कमजोरी त्यही लापरवाही गरेको कारणले पनि धेरैको ज्यान गएको पनि हामीले देखिरहेका छौँ। त्यस्तो नहोस्। अझै यो 10 दिन चाहिँ डरलाग्दो अवस्था छ। त्यसो हुनाले यो 10 दिन सबै साथीहरू चाहिँ डिसिप्लिनमा बस्दिएर अनुशासितता बस्दिएर घरमै बसेर बरु घरका कामहरू गर्ने, सुरक्षित तरिकाले पढ्ने, अन्य खेलहरू चाहिँ घरमै बसेर चाहिँ खेल्ने, मनोरञ्जन पनि घरमै बसेर गर्दिन अनुरोध गर्छु र बाहिर ननिस्किदिन चाहिँ यो 10 दिन हामीले कटायौँ भने यो चेन, यो ब्रेक, यो जुन चेन छ, यो चाहिँ मोसन छ, यसलाई चाहिँ हामीले ब्रेक गर्न सक्छौँ र हामी तुरुन्तै सुरक्षित चाहिँ समयमा चाहिँ हामी अवतरण गर्न सक्छौँ। हस्, नगरवासीहरूलाई अन्तमा के भन्न चाहन्छु? म चाहिँ यो महामारी हो, यो चाहिँ पेन्डामिक हो, विश्वव्यापी चाहिँ महामारी हो। यसलाई खेलाँची रूपमा नलिउँ, यसलाई चाहिँ संवेदनशील रूपमा लिउँ। भोलि हाम्रै नातागोता, हाम्रै आफन्तहरू चाहिँ हामीबाट बिदा हुन सक्छौँ। त्यसो हुनाले हामी एकले अर्कालाई चाहिँ जोगाउनको लागि जुटेर होइन, फुटेर अलग अलग भएर चाहिँ आफ्नै घरमा चाहिँ सुरक्षित भएर यो रोगसित चाहिँ यो चाहिँ जुन महामारी छ यो महामारीसित लड्न सक्छौँ। त्यसो हुनाले यो महामारीसित लड्नको लागि चाहिँ यसलाई केयरलेस गरेर, लापरवाही गरेर यसलाई जित्न सकिन्न। अलग अलग बसेर, एकान्तमा बसेर यसलाई चाहिँ हामीले जित्न सक्छौँ। त्यसो हुनाले यसको प्रकृति हेरेर हामी सम्पूर्ण नागरिकहरू सचेत भइदिएर यो रोगलाई चाहिँ परास्त गर्नको लागि हामी नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्छौँ। दर्शकबिन, अहिले प्रस्तुत थियो वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडसँगको अहिले पछिल्लो समयमा कोभिड-19 नयाँ भेरिएन्टसहितको कोरोना भाइरसको महामारी र यससँग सम्बन्धित निकायहरू हामी के कसरी अगाडि बढाएका छौँ र नागरिकहरू सुरक्षाको लागि नगरपालिकाले के कस्तो व्यवस्थापन गरेको छ भन्ने सन्दर्भमा यहाँहरूको बिचमा राख्यौँ। वालिङ नगरपालिकाले हुन त हामीले देशभर नै विभिन्न ठाउँमा अक्सिजनको अभाव र सँगसँगै बेडको पनि अभाव भएर कतिपय नागरिकहरू ज्यान गएका हामीले समाचारहरू सुन्नमा आएको छ र कतिको ज्यान गएको पनि छ। त वालिङ नगरपालिकाको हकमा अहिलेसम्मको अवस्थामा भोलिको लागि भन्न पक्कै पनि सकिँदैन, तर आजसम्मको स्थितिमा जति पनि हामी सङ्क्रमित छौँ, बिरामी छौँ, पहिलो कुरो बिरामी नहौँ र यदि भइएको छ भने पनि हामीले व्यवस्थापन गरौँ प्राथमिक अस्पतालमा बिरामीहरूलाई उपचारबाट वञ्चित हुन नपर्ने अवस्था छ र नगरपालिकाले बेडहरूको व्यवस्था गरिसकेको छ र सँगसँगै त्यहाँ अक्सिजनहरूको पनि कुनै कमी छैन भनेर हामीलाई नगर प्रमुख दिलीप प्रताप खाँडले जानकारी गराउनु भएको छ। त दर्शकवृन्द, हामी सबभन्दा पहिला त हामी यो रोगबाट बच्नको लागि के गर्नुपर्छ र यसबाट सतर्कता अपनाउनका लागि राज्यले पनि स्वास्थ्यका मापदण्डहरूलाई हरेक नागरिकसम्म पुग्नको लागि प्रयास गरिरहेको छ र तपाईँ हामीले पनि सुनिरहेका छौँ र हरेक ती मापदण्डहरूलाई नियमित रूपमा हामीले पालना गऱ्यौँ भने पक्कै पनि यो रोगबाट हामी सुरक्षित रहन सक्छौँ र यसलाई परास्त गर्न सक्छौँ, जुन कुरा हाम्रा नगर प्रमुख दिलीप प्रताप खाँडले पनि अनुरोध गर्नुभएको छ। र यो अनुरोध यो हाम्रो कार्यक्रमबाट हामीले हाम्रो यो औपचारिक कार्यक्रम मात्रै नभएर हामी सबैले व्यवहारता नै उतार्न जरुरी छ र सबभन्दा पहिला तपाईँ हामी स्वस्थ रहौँ। हामी स्वस्थ रह्यौँ र तपाईँ हाम्रो जीवन रह्यो भने हामीले हाम्रा इच्छा र चाहनाहरू अवश्य पनि पुरा हुनेछन् र जीवन रहे सबै रह्यो, जीवन रहेन भने केही पनि रहँदैन। हस्, आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रम स्मार्ट वालिङको आजको एपिसोडबाट बिदा चाहन्छौँ। नमस्ते। हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी,
पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।